फेरि त्यही कुरा अलिकति रिभिज गर्नला हो है। हामी सिर्फ अहिले ओरिएन्टेसन क्लास मात्र सब्जेक्ट म्याटरको बारे मात्र पढ्न खोजिरहेको छौँ, भित्र कन्टेन्टमा जाँदैनौँ। जब आइयुले एउटा कुनै क्राइटेरिया निकालेर अनलाइन क्लास लिने र यो यस्तो तरिकाले लिने भन्ने कुरा आयो भने अनि हामी क्लास स्मुथली जान्नलाई नै यो प्रोसेस अप्नाएको हो। अब कुरा मेन कुरा के आइदियो भने आइयुले अब आज तुरुन्तै नोटिस निकाल्यो भने फेरि हामी यो स्टुडेन्ट कहाँ छ के छ र कसरी गर्ने भन्ने कुरामा खोज्दै नै फेरि यो 10-15 दिन जान सक्ने भएकोले अहिले नै हामीले यो प्रिपेयर गरिरहेको हो। यसरी बुझ कि होइन, यो तिमीहरूलाई कन्ट्याक्टमा गर्न खोजेको। तर अब जस्तो अहिले नम्बर अफ स्टुडेन्ट 22, जबकि मैले लिँदाखेरि 35 जना थियो, तिमीलाई थाहा छ होला होइन। अब इन्ट्रेस्टै तिमीहरू लिएन, यसरी नम्बर अफ स्टुडेन्ट कम हुँदै जाने हो भने त पछि अनलाइन लिँदाखेरि त जजना आए पनि लिनुपर्ने हुन्छ, तिमीहरूलाई नै प्रब्लम हुन्छ कि। अब त्यही भएर सहजताको लागि गरिरहेको हो। र म अब तिमीहरूले फर्म भरेको अब लिस्ट सरले त स्क्रिन सेयर गरिसकेको छ, मैले पछि तिमीहरूलाई सियालाई पठाइदिन्छु। कम्प्युटरबाट 11 जनाले फर्म भरेको छैन र इलेक्ट्रिकल, खुसीको कुरा इलेक्ट्रिकलको सबैले फर्म भर्यो है। 13 जनामा 13 जनाले नै फर्म भर्यो। कम्प्युटरबाट चाहिँ 11 जनाले फर्म भरेको छैन। सबभन्दा पहिला फर्म भरिदियो। फर्म भरिसकेपछि अब त्यसमा हामीले नेट भएकोहरूलाई त यो अनलाइनको लागि रिक्वेस्ट गर्ने हो। नेट नभएकोहरूको प्यारेन्ट्ससँग कुरा गरेर के कस्तो हो, कस्तो किसिमले गर्न सकिन्छ कुरा गरेर हामी अनलाइनमा ल्याउने कोसिस गराउँछौँ होइन। अब टाइम लाग्ने, त्यही भएर के छ भने यही कुरा प्रोसेसमा लाँदा फेरि 10-12 दिन 15-20 दिन भनेको जान सक्छ कि। त्यही भएर हामी अहिले चाहिँ त्यसरी तयारी गरिराख्ने हो। र अब जब तिमीहरूको सब्जेक्टहरू जस्तै अब यसपछि हुने सब्जेक्टहरू हाम्रो के छ भने म्याथ भयो, थर्मो भयो, तिमीलाई केमिस्ट्रीको गराउँछु एउटा, अनि बेसिक इलेक्ट्रोनिक्सको छ, अनि त्यसपछि ड्रइङ छ होइन। यी सब्जेक्टहरूको बारेमा पनि सबै अलिक ब्रिफिङ गर्दै 10-12 दिन या 14-15 दिन गइहाल्छ। त्यसपछि केही रुल्स आउँछ, त्यो अनुसार तिमीलाई फलो गराइहाल्छु म होइन। तर सकेसम्म सकभर पार्टिसिपेसन बढ्नु पर्यो है। अहिले 28 पुग्यो, खुसी कुरा छ। नम्बर अफ चाहिँ पार्टिसिपेसन बढ्नु पर्यो र तयारी भएर बस्नु पर्यो। ल मैले भने यति हो। म यो क्लिक गरेर यो हाजिर भइसकेपछि म चाहिँ यहाँ एकछिन बसेर पनि जान्छु। ल सर सुरु गर्नुभयो हुन्छ। म चाहिँ अब यो हाजिर चाहिँ अब 27 1-2 मिनेट है त सर। हजुर आउने क्रम छ कि एकछिन 1-2 मिनेट। हुन्छ म लास्ट सरले सुरु गर्दै गर्नु अनि म दिइहाल्छु। हुन्छ मैले अथवा सुमन सर अथवा समीर सर कसैले पढाउनुहुन्छ होइन। जे होस्, हामीले सेकेन्ड पार्टमा पढ्ने भनेको चाहिँ फन्डामेन्टल्स अफ थर्मोडाइनामिक्स एन्ड हिट ट्रान्सफर सब्जेक्ट भइहाल्यो। अनि आज चाहिँ हामीले अब बेसिकल्ली हल्का इन्ट्रोडक्सन टाइपको मात्र है, जसमा चाहिँ हामीले अब सिलेबसको डिस्कसन गर्छौँ। अनि त्यसपछि गएर भयो ल्याब के गर्छौँ भनेर, अनि त्यसपछि मार्क्स डिस्ट्रिब्युसन के कस्तो छ होइन। अनि त्यसपछि गएर ट्युटोरियलको बारेमा, अनि कुन बुक रिफर गर्दा ठिक हुन्छ, यस्तै कुराहरू डिस्कस गर्ने हो आज होइन। सो अब सबभन्दा सुरुमा चाहिँ हामी सिलेबस हेरौँ न त होइन सर र एकचोटि। अब सिलेबस चाहिँ यस्तो छ, अब हामीले पढ्नुपर्ने च्याप्टर भनेको चाहिँ लगभग 7वटा छ, देखिरहेछ। 2वटा च्याप्टर देखिया छ अहिले? देखिया छ है? भन है, मन चलाउँदैछु कि बल्ल होइन, त्यही भएर यसो कन्फर्म गर्नु पऱ्यो। बेला बेलामा सोधिरहेको छु, यसो रिप्लाई गरेर बस अहिले। सो यो फर्स्ट 2टा च्याप्टर भयो, अनि थर्ड फोर्थ होइन। यसरी हामीले कतिवटा भन्दाखेरि 7वटा च्याप्टर चाहिँ पढ्छौँ होइन। सो 7वटा च्याप्टर पढ्छौँ, अनि हामी यो चाहिँ सिरियल्ली नै पढ्छौँ है। सबभन्दा सुरुमा अब सिरियल्ली पढ्दाखेरि सबभन्दा सुरुमा त अब थर्मोडाइनामिक्सको इन्ट्रोडक्सनबाट नै स्टार्ट हुन्छ। सो यो च्याप्टर सुरुमा पढ्दाखेरि चाहिँ अब थर्मोडाइनामिक्स तिमीहरूले प्लस 2मा पनि हल्का फुल्का सबै पढिसक्यो होइन। फर्स्टमा पढ्यो होला, सेकेन्डमा पढ्यो, हजुर सर, कन्सेप्ट, हिटको कन्सेप्ट, टेम्परेचरको कन्सेप्टहरू भयो होइन। अनि त्यसपछि गएर यो म्याटरको स्टेट्सहरू भयो, अनि प्रपर्टिजहरू भयो, पढेछौँ नि होइन। यस सर। हो, अब त्यही कुराहरूलाई चाहिँ हामीले चाहिँ अब यो सेकेन्ड पार्टमा चाहिँ इन्जिनियरिङ भ्यू पोइन्टबाट चाहिँ पढ्ने हो होइन, इन्जिनियरिङ एप्रोचबाट पढ्ने हो। सो थर्मोडाइनामिक्स भन्नाले चाहिँ बेसिकली के हो भन्दाखेरि अब यो एउटा 2टा ग्रिक वर्ड्स मिलेर बनेको हो होइन, थर्म प्लस डाइनामिक्स भनेर होइन। थर्म भनेको चाहिँ हिट भइहाल्यो, डाइनामिक्स भनेको चाहिँ पावर हो, अनि पावर भनेको फेरि के हो भन्दाखेरि रेट अफ डुइङ वर्क हो होइन। सो बेसिकल्ली थर्मोडाइनामिक्स भनेको चाहिँ स्टडी अफ हिट एन्ड वर्क हो। हिटलाई वर्कमा कसरी कन्भर्ट गर्ने, अनि फेरि वर्कलाई चाहिँ हिटमा कसरी कन्भर्ट गर्ने, यही 2टाको रिलेसन वरिपरि चाहिँ हाम्रो यो होल थर्मोडाइनामिक्सको चाहिँ
च्याप्टर रिभल्भ भइरहेको हुन्छ कि। सो फर्स्ट च्याप्टरमा हामीले थर्मोडाइनामिक्सको डेफिनेसनबाट स्टार्ट गर्छौँ। त्यसपछि त्यसको चाहिँ हरेक इन्जिनियरिङ डिसिप्लिनमा, चाहे त्यो सिभिल होस्, मेकानिकल होस्, अब तिमीहरूको कम्प्युटर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स जुनसुकै इन्जिनियरिङ डिसिप्लिन होस्, त्यसमा चाहिँ थर्मोडाइनामिक्सको एप्लिकेसन्सहरू छ। त्यही भएर हामीले यसको बेसिक कन्सेप्ट चाहिँ बुझ्न जरुरी छ होइन। अब जस्तै अब तिमीहरूको फिल्डमा के एप्लिकेसन छ भनेर सोध्यो भने चाहिँ अब जस्तै अब कम्प्युटर डिभाइसेसहरू हुन्छ होइन, इलेक्ट्रिकल डिभाइसेसहरू हुन्छ। सो यो सबै डिभाइसेसमा चाहिँ हामीले चाहिँ हिटलाई चाहिँ कसरी रिमुभ गर्ने अथवा कसरी सिस्टमलाई चाहिँ कुल गर्ने भनेर चाहिँ पढ्ने हो यसमा होइन। अब यस्तो यस्तो कुराहरू पढिन्छ। अनि त्यसपछि गएर अब थर्मोडाइनामिक्स भनेकै अब स्टडी अफ हिट एन्ड वर्क भने, हिट एन्ड वर्क यिनीहरू भनेको त फर्म अफ इनर्जी नै हुन् होइन। सो इनर्जीले चाहिँ हाम्रो सोसाइटीलाई अथवा भनौँ हाम्रो ह्युमन सिभिलाइजेसनलाई चाहिँ आजको युगसम्म चाहिँ ल्याइपुर्याउन के कसरी कन्ट्रिब्युट गर्यो होइन, यसको बारेमा नि हल्का फुल्का बुझ्छौँ। अनि थर्मोडाइनामिक्स पढ्दाखेरि चाहिँ दुईवटा एप्रोच हुन्छ जहिले पनि है। यो चाहिँ हाम्रो फर्स्ट च्याप्टर छ नि इन्ट्रोडक्सन, त्यही अन्तर्गत हो सबै। सो दुईवटा एप्रोच हुन्छ। एउटा एप्रोच भनेको चाहिँ माइक्रोस्कोपिक एप्रोच हो होइन, अनि अर्को एप्रोच भनेको चाहिँ म्याक्रोस्कोपिक एप्रोच हो। अब हल्का चाहिँ भनिदिन्छु म यसको बारेमा पनि है त। अब माइक्रोस्कोपिक एप्रोच भनेको चाहिँ अब साइन्टिस्टहरूले चाहिँ फलो गर्ने एप्रोच हो, जसमा चाहिँ होइन हरेक पार्टिकल्सहरूको चाहिँ बिहेभियरलाई स्टडी गर्न परिन्छ। हामीले चाहिँ अब इन्जिनियरिङ फिल्डमा चाहिँ पढ्दाखेरि चाहिँ थर्मोडाइनामिक्सलाई चाहिँ म्याक्रोस्कोपिक एप्रोचबाट, जुन चाहिँ क्लासिकल थर्मोडाइनामिक्स पनि भन्ने गरिन्छ होइन, हामीले पढ्ने खाले भनेको चाहिँ यही हो, क्लासिकल थर्मोडाइनामिक्स हो, जसमा चाहिँ हामीले ओभरअल सिस्टमलाई नै एनालाइज गर्ने, स्टडी गर्ने, इभ्यालुएट गर्ने, जे भन्दा पनि भयो होइन। अब थर्मोडाइनामिक सिस्टम भनेर कसरी बुझ्ने भन्दाखेरि चाहिँ अब जस्तै तिमीहरूले अब घर खानासाना पकाएको देखिरहेको छौ, एउटा प्रेसर कुकर हुन्छ होइन, त्यसमा पानी हाल्छौ, चामल हाल्छौ, त्यो एउटा के भयो सिस्टम भयो। त्यो भित्र भएको पानी र चामल भनेको सिस्टम भयो क्या। सो यसरी थर्मोडाइनामिक सिस्टम अनेक किसिमको हुन्छ। जस्तै अब एउटा अटोमोबाइलको इन्जिन भयो, जस्तै बाइकको इन्जिन भनेको पिस्टन सिलिन्डर डिभाइस हो नि त होइन, त्यो पनि एउटा थर्मोडाइनामिक सिस्टम हो। सो फर्स्ट च्याप्टरमा चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि अब यस्तै थर्मोडाइनामिक टर्म्सहरूको चाहिँ कन्सेप्ट बुझ्छौँ होइन। जस्तै अब सिस्टम भनेको के हो, सराउन्डिङ्स भनेको के हो, बााउन्ड्री भनेको के हो होइन, सिस्टम कति टाइप्सको हुन्छ, अनि त्यो टाइप्सको बारेमा बुझ्छौँ। अब थर्मोडाइनामिक प्रपर्टिजहरू जस्तै टेम्परेचर भयो, इन्टरनल एनर्जी भयो होइन, एन्थाल्पी भयो, इन्ट्रोपी भयो, यो भनेको के हो सरर डेफिनेसन पढ्छौँ फर्स्ट च्याप्टरमा। अनि त्यस्तै गरेर अरू अब थर्मोडाइनामिक प्रोसेसेसहरू पढ्छौँ होइन, विभिन्न खाले थर्मोडाइनामिक प्रोसेस हुन्छ। प्लस टूमा पनि पढिसकेको छ होला सायद, एडियाब्याटिक, आइसोथर्मल होइन, आइसोब्यारिक, आइसोकोरिक, यस्तो यस्तो प्रोसेसेसहरू हामीले चाहिँ फर्स्ट च्याप्टरमा पढ्ने हो। अनि फर्स्ट च्याप्टरमा अर्को एउटा इम्पोर्टेन्ट ल अफ थर्मोडाइनामिक्स पढ्छौँ हामी, जसलाई चाहिँ जिरोथ ल भनिन्छ क्या होइन। जिरोथ ल भनेको त अब बेसिक कुरा त थाहा होला नि होइन। दुईवटा सिस्टम चाहिँ थर्मल इक्विलिब्रियम, थर्ड सिस्टमसम्म थर्मल इक्विलिब्रियममा छ भने त्यो दुईवटा सिस्टम पनि के हुन्छ थर्मल इक्विलिब्रियममा हुन्छ भनेर पढाएको छौँ नि होइन। त्यो जिरोथ ल चाहिँ टेम्परेचर मेजरमेन्टको चाहिँ बेसिस हो क्या। सो टेम्परेचर मेजरमेन्ट भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले कुन डिभाइस युज गर्छौँ, थर्मोमिटर युज गर्छौँ। सो थर्मोमिटर भन्ने डिभाइस कन्स्ट्रक्ट गर्ने बेसिस भनेको जिरोथ ल हो। यो कुरा चाहिँ हामी फर्स्ट च्याप्टरमा पढ्छौँ। अनि त्यसपछि आउँछ सेकेन्ड च्याप्टर। सेकेन्ड च्याप्टर के छ हाम्रो, एनर्जी र एनर्जी ट्रान्सफर भनेर छ, देखिएको छ नि होइन। त्यहाँ रिक्वेस्ट एक्सेप्ट गर्नु भनेर छन्। ए ल है त म हेर्छु है एकैछिन। ल एडमिट अल गर्दै है त, रिक्वेस्ट एक्सेप्ट हुँदैछ ल। अनि सेकेन्ड च्याप्टरमा चाहिँ हामीले पढ्ने भनेको एनर्जी र एनर्जी ट्रान्सफरको बारेमा हो। यसमा चाहिँ बेसिकली पढ्ने भनेको टाइप्स अफ एनर्जी हुन्छ, दुईवटा टाइप्स अफ एनर्जी हुन्छ। जस्तै 2/2 मा लेखेकै देखेछौ होइन, स्टोर्ड एनर्जी र ट्रान्जिएन्ट एनर्जी भनेर हुन्छ क्या। स्टोर्ड एनर्जी भनेको चाहिँ कुनै पनि थर्मोडाइनामिक सिस्टममा पहिलेदेखि चाहिँ स्टोर भइरहेको एनर्जी स्टोर्ड एनर्जी भयो। अब ट्रान्जिएन्ट एनर्जी भनेको चाहिँ अब अहिले भनेर बुझ्दैन होला, जस्ट ट्रान्सफर अफ एनर्जी भनेको चाहिँ ट्रान्जिएन्ट एनर्जी भनेर बुझ्न पऱ्यो, जसमा चाहिँ हिट ट्रान्सफर र वर्क ट्रान्सफर पर्छ। सो थर्मोडाइनामिक्सको जति पनि एप्लिकेसन्स छ, जस्तै अटोमोबाइल भयो होइन, गाडीहरू के अटोमोबाइल भयो, अब एयरप्लेन नै भन, अब रेफ्रिजरेटर भन, एयर कन्डिसनर भन, जे जति डिभाइस छ नि, यो डिभाइसको स्टडी गर्दाखेरि चाहिँ हामीले यो हिट ट्रान्सफर र वर्क ट्रान्सफरको स्टडी पनि सँगै गरिरहेको हुन्छौँ क्या है त। सो एनर्जीको बारे बेसिकल्ली यो सेकेन्ड च्याप्टरमा चाहिँ हामीले एनर्जीको बारेमा बुझ्छौँ, एनर्जीको टाइप्सहरूको बारेमा बुझ्छौँ। टाइप्स भन्नाले स्टोर्ड एनर्जीमा के पर्छ,
ट्रान्जिएन्ट इनर्जीमा के पर्छ। इन्टरनल इनर्जी त पढेछौ नि प्लस 2 मा हैन। कुनै पनि सिस्टमको इनहेरेन्ट इनर्जी हुन्छ नि, आफैमा भइरहेको इनर्जी पहिलेदेखि इन्टरनल इनर्जी के पढेछौ पहिला हैन। त्यो पनि स्टोर्ड इनर्जी हो, त्यो पनि स्टोर्ड इनर्जी भयो हैन। अनि ट्रान्जिएन्ट इनर्जीमा के आउने भयो भन्दाखेरि हिट इनर्जी र वर्क इनर्जी जुन चाहिँ बाउन्ड्रीको एक्रसमा ट्रान्सफर हुन्छ है। सो सेकेन्ड च्याप्टरमा इनर्जी पढ्छौ अनि पावर भनेको त त्यही रेट अफ डुइङ वर्क भयो अथवा रेट अफ एनर्जी ट्रान्सफर भनेकै पावर भयो है। अनि त्यसपछि थर्ड च्याप्टरमा चाहिँ अब जस्तै तिमीले अटोमोबिलमा भनौँ न पेट्रोल बर्न गर्छौ अथवा डिजल बर्न गर्छौ अनि त्यसपछि चाहिँ त्यो गाडी चल्न थाल्छ हैन। पेट्रोल बर्न गर्ने भनेको चाहिँ त्यहाँ हामीले हिट इनर्जी जेनेरेट गर्यो, गाडी चल्ने भनेको चाहिँ के भयो, त्यो एउटा मेकानिकल वर्क गरेको जस्तो भयो क्या हो। सो हामीले हिट इनर्जी केमा कन्भर्ट गर्यौँ, वर्क इनर्जीमा कन्भर्ट गर्यौँ नि हैन। सो यो इनर्जीलाई कन्भर्ट गर्न चाहिँ हामीले के युज गर्यौँ, फ्युल युज गर्यौँ नि हैन। सो त्यो फ्युल भनेको चाहिँ के भयो भन्दाखेरि वर्किङ सब्सटेन्स भयो। सो त्यो वर्किङ सब्सटेन्सको प्रपर्टिजहरूको बारेमा चाहिँ हामीले च्याप्टर 3 मा चाहिँ पढ्छौँ है त। च्याप्टर 3 ले चाहिँ त्यो कुरा कभर गर्छ। अब जस्तै वर्किङ सब्सटेन्स भन्नाले चाहिँ अब एयर भयो, जस्तै एयर फ्युल मिक्सचरलाई हामीले एयरको रूपमा हेर्ने गरेका छौँ कि है थर्मोडाइनामिक्समा चाहिँ त्यो कुराको स्टडी गर्दाखेरि। जस्तै एयर भयो वर्किङ सब्सटेन्स। अब रेफ्रिजरेटरमा हेर्छौ भने रेफ्रिजरेन्ट भयो वर्किङ सब्सटेन्स हैन। अब तिमीले अब थर्मल पावर प्लान्टहरुमा हेर्यौ भने वाटर हुनसक्छ। जस्तै अब तिमीले खाना पकाउँदा पनि वर्किङ सब्सटेन्स के भयो, प्रेसर कुकरमा खाना बनायो भने पानी वाटर वर्किङ सब्सटेन्स भयो हो। त यो वर्किङ सब्सटेन्सहरुको प्रपर्टिज चाहिँ हामीले च्याप्टर 3 मा पढ्छौ। र अब वर्किङ सब्सटेन्स एयर छ भने चाहिँ हामीले प्लस 2 मा पनि पढिसकेका छौ। आइडल ग्यास इक्वेसन्सहरु युज गर्छौ जुन चाहिँ फेरि के बोयल्स ल चार्ल्स लबाट डिराइभ भएर आएको हो हैन। अनि यदि वर्किङ सब्सटेन्स चाहिँ वाटर छ भने जस्तै खाना पकाउँदा के हुन्छ, वाटर त भेपरमा कन्भर्ट हुन्छ हैन। अब थर्मल पावर प्लान्टमा हेर्छौ भने पनि वाटर भेपरमा कन्भर्ट हुन्छ, फेरि भेपर पनि वाटरमा कन्भर्ट भइरहेको हुन्छ एउटा साइकलमा के। सो त्यो फेज चेन्ज भइरहेको हुन्छ नि। सो त्यो फेज चेन्जलाई चाहिँ हामीले स्याचुरेसन कर्भ बनाएर त्यसको प्रपर्टिजहरु स्टडी गर्छौ। अब स्याचुरेसन कर्भ भनेको के हो भनेर बुझ्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ जनरली के बुझ भन्दाखेरि एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो जसमा हामीले प्रेसर भर्सेस भोल्युम ग्राफ चाहिँ प्लट गर्छौ अथवा टेम्परेचर भर्सेस भोल्युम यस्तै ग्राफहरु प्लट गरेर चाहिँ हामीले त्यसको प्रपर्टिज स्टडी गरिन्छ है त। त्यही हो वर्किङ सब्सटेन्स एयर छ भने आइडल ग्यास इक्वेसन्स युज गर्छौ। वर्किङ सब्सटेन्स वाटर छ अथवा कुनै खाली रेफ्रिजरेन्ट छ भने चाहिँ हामीले पीबी डायग्राम टीबी डायग्राम प्लट गरेर चाहिँ स्टडी गर्ने गर्छौ। अथवा हामीसँग एउटा टेबल पनि हुन्छ, त्यो पछि पढ्दै गएपछि थाहा हुने कुरो हो। यो च्याप्टर 3 मा कभर हुन्छ हैन वर्किङ सब्सटेन्सेसको बारेमा। अनि त्यसपछि अब च्याप्टर 4 मा गएर चाहिँ अब यो चाहिँ अब फेरि यो कुरा पनि थाहा छ तिमीहरुलाई, फर्स्ट ल पढिराखे हैन। फर्स्ट लमा के पढिन्छ भन्दाखेरि हामीले कन्जर्भेसन अफ एनर्जी पढिन्छ। एनर्जी चाहिँ कन्जर्भ हुन्छ अथवा एनर्जी चाहिँ एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट गर्न सकिन्छ, तर कहिले पनि डिस्ट्रोय नि हुँदैन क्रिएट पनि हुँदैन भनेर पढिरहेछौँ नि हैन। त्यही कुरालाई चाहिँ हामीले अब एनर्जीको रिलेसनको हेल्पले चाहिँ पढ्छौँ के। जस्तै हिटको वर्कको अनि इन्टरनल एनर्जीको रिलेसन हुन्छ त्यहाँ एउटा हैन, अथवा टोटल एनर्जीको एउटा रिलेसन हुन्छ। त्यो रिलेसनको हेल्पले चाहिँ हामीले फर्स्ट ल अफ थर्मोडाइनामिक्सलाई चाहिँ बुझ्ने प्रयास गर्छौँ यो च्याप्टर 4 मा चाहिँ है। च्याप्टर 4 चाहिँ अलि इम्पोर्टेन्टै छ। अगाडिको 3वटा च्याप्टर चाहिँ बेसिस हो च्याप्टर 4 सम्म आइपुग्दा। अगाडिको 3वटा च्याप्टर बुझ्दै आयो भने च्याप्टर 4 सम्म आइपुग्दाखेरि चाहिँ तिमीहरूलाई धेरै सजिलो पनि हुन्छ। सो च्याप्टर 4 मा हामीले के पढ्छौँ भने कन्जर्भेसन अफ एनर्जी पढ्छौँ हो। कन्जर्भेसन अफ एनर्जी पढ्दाखेरि चाहिँ हामीले दुईवटा सिस्टमलाई एनालाइज गरेर पढ्छौँ। एउटा सिस्टम छ कन्ट्रोल मास सिस्टम, अर्को सिस्टम छ कन्ट्रोल भोल्युम सिस्टम। अब यो के हो अब यो पछि बुझौँला हैन स्टार्ट गरिसकेपछि। अनि त्यसपछि फर्स्ट लको एप्लिकेसन्सहरुको बारेमा नि बुझ्छौँ हामीले। जस्तै एप्लिकेसन्समा डिभाइसेसहरु पर्छ। टर्बाइन थाहा छ नि हैन, सुनेको छौ टर्बाइन? थर्मल पावर प्लान्ट पनि युज हुन्छ, हाइड्रो पावर प्लान्टहरुमा युज हुन्छ नि टर्बाइनहरु। सो फर्स्ट लको एप्लिकेसन्समा हामीले टर्बाइन पढ्छौँ, कम्प्रेसर पढ्छौँ। कम्प्रेसर सुने हौ नि हैन? कम्प्रेसर त्यो हावा भर्न गएको छौ नि साइकल पसलहरुमा अथवा बाइक वर्कसपहरुमा हैन, त्यहाँ कम्प्रेसर हुन्छ नि हो। त्यो कम्प्रेसर पनि फर्स्ट लको एप्लिकेसन अन्तर्गत पर्छ हैन।
भन्नाले एनालाइज गर्न मिल्छ, एनालाइज गरिन्छ। अनि त्यसपछि गएर तिम्रो फ्यान भयो हैन, पम्पहरू भयो, नोजलहरू भयो, डिफ्युजर, हिट एक्सचेन्जरहरू सबै यो फर्स्ट लको एप्लिकेसन्स अन्तर्गत चाहिँ हामीले पढ्छौँ है। अनि फर्स्ट ल पछि चाहिँ हामीले पढ्ने अर्को च्याप्टर भनेको चाहिँ च्याप्टर 5 छ। च्याप्टर 5 मा हामीले के पढ्छौँ? च्याप्टर 5 मा सेकेन्ड ल पढ्छौँ है त। त्यसपछि सो फर्स्ट लले के भन्छ भन्दाखेरि जबसम्म चाहिँ इनर्जी कन्जर्भेसन सेटिस्फाई हुन्छ तबसम्म चाहिँ जुनसुकै प्रोसेस पनि पोसिबल छ है नेचरमा भनेर भन्छ। तर सेकेन्ड लले के भन्छ? सेकेन्ड लले चाहिँ जुनसुकै प्रोसेस चाहिँ पोसिबल छैन है भनेर भन्छ। अब कसरी बुझ्ने भन्दाखेरि यसलाई चाहिँ सपोज मसँग चाहिँ एउटा चियाको ग्लास छ तताएर राखेको हैन, चिया ग्लास छ। त्यो चियाको ग्लास मैले यत्तिकै सराउन्डिङ्समा राख्दै भने त त्यसले सराउन्डिङ्समा के गर्छ? हिट लुज गर्छ हो। सपोज 10 जुल अफ हिट लुज गरे सराउन्डिङ्समा। अब अर्को एक्जाम्पल सोचौँ त। अब मैले त्यो चिया ग्लासलाई त्यत्तिकै राखेँ, त्यसले सराउन्डिङ्सबाट 10 जुल अफ हिट लिन सक्छ कि सक्दैन होला? तातो चियाको ग्लासले सक्दैन नि हैन, सराउन्डिङ्सबाट हिट त लिँदैन, उल्टै त्यो चिसिँदै जाने हो नि त हैन। सो त्यो चिसिँदै जाँदाखेरि त्यसले 10 जुल अफ हिट सराउन्डिङ्सलाई दिन्छ, आफूमा भएको 10 जुल अफ हिट चाहिँ सराउन्डिङ्सलाई दिन्छ। अथवा मैले अर्को एक्जाम्पल कुन दिएँ भन्दाखेरि चाहिँ इम्पोसिबल एक्जाम्पल दिएँ, जुन चाहिँ त्यो चियाको ग्लास चाहिँ तात्यो अरे, उल्टै सराउन्डिङ्सबाट 10 जुल अफ हिट लिएर तात्यो अरे, जुन चाहिँ पोसिबल चाहिँ छैन है त। यो मैले बुझाउनु खोजेको पोसिबल चाहिँ छैन। तर फर्स्ट लले के भन्छ? यो दुईवटै प्रोसेस पोसिबल छ, किनभने दुईवटै दिएको मैले एक्जाम्पल्समा चाहिँ फर्स्ट ल त सेटिस्फाई भएको छ नि त। इनर्जी त कन्जर्भ भयो नि, चाहे त्यो चिसोस् चाहे त्यो तातोस्। त्यसले 10 जुल अफ हिट कि त सराउन्डिङ्सबाट लिन्छ कि त 10 जुल अफ हिट सराउन्डिङ्सलाई दिन्छ। तर सेकेन्ड लले के भन्छ? हैन, यो तातिँदैन, यो चिसिन्छ मात्र भनेर भन्छ के हो। सो नेचरमा चाहिँ सबै प्रोसेस चाहिँ पोसिबल छैन है भनेर चाहिँ सेकेन्ड लमा हामीले स्टडी गर्छ। त्यो चाहिँ हामीले विथ रेस्पेक्ट टु अ थर्मोडाइनामिक प्रपर्टी, इन्ट्रोपी भन्ने थर्मोडाइनामिक प्रपर्टीको रेस्पेक्टमा चाहिँ हामीले स्टडी गरिन्छ है सेकेन्ड लमा। अनि सेकेन्ड लमा हामीले अरू के पढिन्छ भन्दाखेरि चाहिँ जस्तै अब यो थर्मोडाइनामिक्सको एप्लिकेसन्सहरू छ नि, जुन हिट इन्जिन, हिट पम्प, रेफ्रिजरेटरहरू भयो नि, यो तीनवटा हो। यो तीनवटा कुरालाई चाहिँ हामीले कार्नोट साइकलको रेस्पेक्टबाट चाहिँ बुझ्ने प्रयास गर्छौँ हैन सेकेन्ड लमा। अनि यिनीहरूको अब इफिसियन्सी भनौँ, हिट इन्जिनको इफिसियन्सी भनौँ अथवा हिट पम्प र रेफ्रिजरेटरको चाहिँ कोफिसियन्ट अफ पर्फर्मेन्स भन्ने गरिन्छ है। यस्तो कुराहरू पढ्ने हो। अनि सेकेन्ड लमा तिमीहरूले एकदमै पढिरहेको भनेको चाहिँ केल्भिन प्ल्याङ्क स्टेटमेन्ट र क्लाउसिस स्टेटमेन्ट हो। यो कुरा पनि फेरि रिपिट हुन्छ हैन यसमा। अनि सेकेन्ड लमा हामीले चाहिँ अब कुनै पनि थर्मोडाइनामिक प्रोसेस हुँदाखेरि चाहिँ त्यसमा हुने लसेसहरूको बारेमा पढ्नु पर्छ। खै कसको यार स्पिकर अन भयो? सो सेकेन्ड लमा चाहिँ म्युट गर्दिन है। सेकेन्ड लमा चाहिँ हामीले अब थर्मोडाइनामिक लसेसहरूको बारेमा नि पढिन्छ, अथवा यसलाई अर्को टर्म भन्नु पर्दाखेरि चाहिँ थर्मोडाइनामिक इरिभर्सिबिलिटिजहरूको बारेमा पढिन्छ। अब त्यो लसेस भनेको फ्रिक्सनल लसेस हुनसक्छ अथवा थर्मल लसेस हुनसक्छ हो। यस्तो लसेसहरूको बारेमा पढिन्छ हैन। जस्तै केल्भिन प्ल्याङ्क, यो लसेसको कुरा मैले किन गरेँ भन्दाखेरि चाहिँ जस्तै केल्भिन प्ल्याङ्क स्टेटमेन्टमा तिमीहरूले के भन्छन्? कुनै पनि हिट इन्जिन अपरेट गर्दा चाहिँ त्यसले चाहिँ हिटलाई चाहिँ कम्प्लिटली ओकमा कन्भर्ट गर्न सक्दैन भन्छन् नि हैन। सो त्यो हिटबाट ओकमा जति कन्भर्ट भयो नि त्यहाँ केही न केही लसेस छ है भनेको हो कि। त्यो लसेसको बारेमा पनि हामी सेकेन्ड लमा पढ्छौँ है। फर्स्ट ल र सेकेन्ड ल चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यसको वेटेज पनि बढी छ यो दुईवटाको, त्यही भएर यो दुईवटा चाहिँ राम्रोसँग पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को छ थर्मोडाइनामिक साइकल च्याप्टर 6 मा है। जस्तै अब हाम्रो मोटर बाइक हुन्छ नि, मोटर बाइक त्यो पनि एउटा थर्मोडाइनामिक साइकलमा अपरेट गर्छ। अब साइकल भन्नाले के भनेर बुझ्ने भन्दाखेरि चाहिँ अब एउटा अहिले जनरल रूपमा बुझ्नु पर्दा चाहिँ कुनै एउटा पोइन्टबाट चाहिँ त्यसले आफ्नो जर्नी स्टार्ट गर्यो भने फर्केर त्यही पोइन्टमा आयो भने चाहिँ एउटा साइकल कम्प्लिट हुन्छ भन्छ के। सो विभिन्न खाले प्रोसेसेसहरूको कम्बिनेसनले चाहिँ एउटा साइकल बन्छ। सो हाम्रो जति पनि थर्मोडाइनामिक एप्लिकेसन्सहरू छ, चाहे त्यो मोटर बाइक होस्, कार होस् हैन, अथवा हेभी गाडीहरू होस्, अथवा पावर प्लान्टहरू होस् हैन, थर्मल पावर प्लान्ट हुन्छ
है। यस्तो पावर प्लान्टहरू होस् अथवा रेफ्रिजरेटर होस्, यो सबै चाहिँ एउटा थर्मोडाइनामिक साइकलमा चाहिँ अपरेट गरिरहेको हुन्छ। जस्तै अब एउटा इक्जाम्पल दिनु पर्दा चाहिँ हाम्रो बाइक चाहिँ अटो साइकलको बेसिसमा अपरेट गर्छ। अब हेभी गाडीहरू हुन्छन् जुनले चाहिँ डिजल युज गर्छन् फ्युलको रूपमा, त्यो चाहिँ डिजल साइकलको बेसिसमा अपरेट गर्छ। र साइकलमा चाहिँ जहिले पनि 3-4 वटा प्रोसेसहरू चाहिँ सिरिजमा चाहिँ अपरेट भइरहेको हुन्छ एउटा सिक्वेन्समा, है त। सो यो च्याप्टर 6 मा चाहिँ हामी थर्मोडाइनामिक साइकलको बारेमा पढ्छौँ है। अनि अर्को रेफ्रिजरेटर साइकल बुझ्नलाई चाहिँ भेपर कम्प्रेसन रेफ्रिजरेसन साइकल भन्ने हुन्छ है। रेफ्रिजरेटरको फङ्सनिङहरू बुझ्नलाई त्यो भेपर कम्प्रेसन रेफ्रिजरेसन साइकल भन्ने हुन्छ, त्यो पनि पढ्छौँ, यसैमा कभर हुन्छ है। अनि त्यसपछि यो हरेक साइकलको चाहिँ हामीले इफिसियन्सी क्याल्कुलेट गर्छौँ है त। इफिसियन्सी क्याल्कुलेट गर्छौँ अनि त्यो इफिसियन्सीलाई चाहिँ हामीले कार्नोट साइकलको इफिसियन्सी हुन्छ नि जुन विदाउट लसेसवाला, जसलाई आइसेन्ट्रोपिक इफिसियन्सी पनि भनिन्छ, त्योसँग कम्पेयर गरेर पढ्छौँ है। अनि त्यसपछि गएर यो 4, 5, 6 चाहिँ एकदमै वेटेज बढी छ है यिनीहरूको चाहिँ है, अनि इम्पोर्टेन्ट पनि छ यिनीहरू। अनि त्यसपछि छ लास्ट च्याप्टरमा चाहिँ हामीले हिट ट्रान्सफर पढ्छौँ। यो पनि सायद +2 मा धेरै कुरा पढिसक्यो यसको बारेमा। हिट ट्रान्सफर 3 वटा मोडबाट हुन्छ, कन्डक्सन भयो, कन्भेक्सन भयो, रेडिएसन भयो हैन। बेसिकल्ली कन्डक्सन, कन्भेक्सन, रेडिएसन भनेको के हो त थाहा छ तिमीहरूलाई। अब हामी यो सब्जेक्ट अन्तर्गत पढ्दाखेरि चाहिँ अलिकता भनौँ न इन्जिनियरिङ भ्यू पोइन्टबाट इन्जिनियरिङ एप्लिकेसनको हिसाबले चाहिँ पढ्ने प्रयास गर्छौँ है यो च्याप्टरमा चाहिँ। अब यो च्याप्टर पढ्दाखेरि नै धेरै कुरा थाहा हुन्छ। जस्तै अब हिट कन्डक्सन, कुनै पनि वालमा चाहिँ कति हिट कन्डक्सन भयो, त्यसलाई कुन लले गभर्न गर्छ। जस्तै अब हिट कन्डक्सनलाई कुन लले गभर्न गर्छ भन्दाखेरि फुरियर्स ल पढेका छौ हैन। अब हिट कन्भेक्सनलाई कुन लले गभर्न गर्छ भन्दाखेरि न्युटन्स ल अफ कुलिङले हो। अब हिट रेडिएसनलाई कुन लले गभर्न गर्छ भन्दाखेरि चाहिँ स्टेफन बोल्ट्जम्यान ल होस्। यही लहरू पढ्छौँ, यही ललाई युज गरेर चाहिँ हामीले हैन कुनै एउटा एप्लिकेसन फोकस्ड भएर चाहिँ अरू फर्मुलाहरू डिराइभ गर्छौँ, त्यसरी चाहिँ पढ्छौँ है यसमा चाहिँ च्याप्टर 7 मा चाहिँ। सो यसरी हामीले 7 वटै च्याप्टर कभर गर्छौँ है थर्मोडाइनामिक्समा। अनि त्यसपछि गएर चाहिँ अब यसको मार्क डिस्ट्रिब्युसनको बारेमा भन्नुपर्दा चाहिँ यो च्याप्टर 1 र 3 छ नि, यहाँ तल टेबल देखेको छ। हेलो टेबल देखेको छ हैन। सो च्याप्टर 1 र 3 भनेको कुन कुन हो फेरि म देखाउँछु है त पहिलाको। सो 1 मा तिमीहरूको छ इन्ट्रोडक्सन, 3 मा के छ हाम्रो प्रपर्टिज अफ कमन सब्स्टेन्स। यो दुईवटा च्याप्टर गरेर हेर है त। च्याप्टर 1 3 आवर्सको छ, च्याप्टर 3 लगभग 6 आवर्समा भ्याउने। अब यो चाहिँ हैन भ्याउने, अब यो टार्गेट जस्तो टार्गेट टाइम हो, यतिमा भ्याउनुपर्छ भनेर। सो यो दुईटा च्याप्टरले चाहिँ हाम्रो कति 16 मार्क्स कभर गर्छ। अनि च्याप्टर 2 र 7 छ नि। 7 भनेको हिट ट्रान्सफरको बारेमा भयो, अनि 2 भनेको चाहिँ यो एनर्जी र एनर्जी ट्रान्सफर जुनमा चाहिँ टाइप्स अफ एनर्जीहरूको कुरा आउँछ। यो दुईटा च्याप्टर गरेर पनि हाम्रो फेरि 16 मार्क्सको आउँछ। अनि च्याप्टर 4, 5, 6 4 मा छ हाम्रो फर्स्ट ल, 5 मा छ सेकेन्ड ल, 6 मा छ डिफ्रेन्ट टाइप्स अफ थर्मोडाइनामिक साइकल्सहरू छ हैन। सो यो 3 वटा च्याप्टरबाट चाहिँ हाम्रो 16 मार्क्स इच गरेर आउँछ। यसरी चाहिँ टोटल 80 मार्क्सको एक्जाम हुन्छ हैन। अलिअलि माइनर डेभिएसन होला मार्क्समा हैन, 2-3 मार्क्स यताउति होला। टोटल हाम्रो 80 मार्क्सको हुने भयो, पास मार्क्स 32 भइहाल्यो हैन। अनि प्लस 20 मार्क्स चाहिँ तिमीहरूको इन्टरनल इभ्यालुएसन हुन्छ है, हुने गरेको थियो। अब यसपालि के हुन्छ है, त्यही नै हुन्छ होला। सो 20 मार्क्स तिमीहरूको इन्टरनल इभ्यालुएसन हुन्छ। इन्टरनल इभ्यालुएसनमा चाहिँ के कुरा हेरिन्छ भन्दाखेरि चाहिँ दुईवटा एसेसमेन्ट लिइन्छ है, फर्स्ट एसेसमेन्ट र सेकेन्ड एसेसमेन्ट भनेर लिइन्छ। फर्स्ट एसेसमेन्टसम्म चाहिँ 2-3 वटा च्याप्टरको आउला। सेकेन्ड एसेसमेन्टसम्म पुग्दाखेरि चाहिँ लगभग सबै आउन पनि सक्छ, किनभने सबै पढाएर भइसकेपछि मात्र सेकेन्ड एसेसमेन्ट लिने गरिन्छ हैन। सो फर्स्ट एसेसमेन्ट र सेकेन्ड एसेसमेन्ट लिइन्छ। अनि त्यसपछि गएर तिमीहरूलाई हरेक च्याप्टर पढाइसकेपछि चाहिँ न्युमेरिकल्सहरू दिइन्छ हैन, ट्युटोरियल भनौँ न, ट्युटोरियल दिइन्छ। सो त्यो ट्युटोरियल पनि गर्न पर्यो। त्यो ट्युटोरियलको मार्क्स पनि यही 20 मार्क्स भित्रै काउन्ट हुन्छ है। अनि त्यसपछि अरू भनेको तिमीहरूको क्लास एटेन्डेन्स लगभग 70% 80% जस्तो क्लास एटेन्ड गर्नु पर्यो है त।
यो भयो तिमीहरूको मार्क्स डिस्ट्रिब्युसन। के सोध्नु छ मार्क्स डिस्ट्रिब्युसनको? 80 मार्क्स भनेको तिमीहरूको बोर्ड एक्जाममा आउने भयो, 20 मार्क्स भनेको के हुने भयो रे? इन्टरनल इभ्यालुएसन हुने भयो। र इन्टरनल इभ्यालुएसनमा हामीले के कुरा कभर गर्ने भयो? 2वटा एसेसमेन्ट, ट्युटोरियल अनि एटेन्डेन्सको कुरा भयो हैन। र अब बुकहरू चाहिँ कुन रिफर गर भन्दाखेरि चाहिँ यो रिफरेन्सेसमा हेर त, रिफरेन्सेस देखाएको छौ? हेलो यस सर, यस हो यो रिफरेन्सेसको नम्बर 1 मा हेर त, एमसी लुइटेल, महेश चन्द्र लुइटेलको चाहिँ फन्डामेन्टल्स अफ थर्मोडाइनामिक्स एन्ड हिट ट्रान्सफर भन्ने छ नि। हो यो बुक चाहिँ रिफर गर्नु है त। यो बुक भएपछि लगभग तिमीहरूले धेरै कुरा बुझ्छौ, धेरै सजिलो हुन्छ, सबै कुरा कभर गरेको छ यो बुकले हामीले पढाउने है। यो मैले अहिले सिलेबसमा देखाएको टपिक सब टपिक छ नि, यो सबै कुराहरू चाहिँ यो नम्बर 1 बुकले कभर गरेको छ। यही बुक रिफर गर्दा हुन्छ। अनि न्युमेरिकल्सको लागि चाहिँ एउटा सञ्जीव कार्कीको बुक पनि छ है, यहाँ रिफरेन्सेसमा चाहिँ छैन। सञ्जीव कार्कीको एउटा बुक छ, त्यो लाइब्रेरीमा पाइन्छ। यो एक नम्बर रिफरेन्सको बुक चाहिँ लाइब्रेरीमा पाइन्छ है। अनि अहिले त अरू थुप्रै बुक पनि आइसक्यो, लगभग यही 1 नम्बर बुकले जे कुरा कभर गरे हैन, त्यही कुरा कभर गरेर चाहिँ अरू थुप्रै नेपाली राइटरहरूले पनि बुक निकालेको छ। हाम्रो लाइब्रेरीमा पनि छ है, हाम्रो कलेजको लाइब्रेरीमा। सो कलेजको लाइब्रेरीबाट लिनु मजाले पाइन्छ। यो सिलेबस एकचोटि सर हेर्ने, सिलेबस अनुसारको बुक खोज्ने लाइब्रेरी गएर। नम्बर 1 बुक पाउँछौ भने राम्रो, त्यो बाहेक अरू बुकहरू पनि छ। टक्क सिलेबस हेर्ने अनि बुकको चाहिँ कन्टेन्ट पल्टाएर हेर्ने, अनि टक्क म्याच गर्छ भने त्यही बुक रिफर गर्दा हुन्छ मजाले है। न्युमेरिकल अनि त्यसपछि गएर तिम्रो ट्युटोरियलहरू पनि लगभग त्यही बुकहरूमै छ। हामीले गर्ने न्युमेरिकल्सहरू पछि सल्भ गर्नुपर्ने त्यही बुकमै भएको न्युमेरिकल्सहरू चाहिँ हामीले ट्युटोरियलमा राखेर तिमीहरूलाई दिने हो पछि हैन, सेलेक्ट गरेर यो इम्पोर्टेन्ट छ। डिफ्रेन्ट टाइप्सको न्युमेरिकलहरू हुन्छ नि फरक खाले, त्यो चाहिँ हामीले चाहिँ यही बुकहरूबाट चाहिँ कलेक्ट गरेर चाहिँ राख्दिने हो ट्युटोरियलमा। त्यही भएर 1 नम्बरको बुक चाहिँ रिफर गर्नु है त। केही सोध्न छ यतिबाट? हैन सर, केही छैन हैन। अनि त्यसपछि ल्याब पनि हुन्छ हाम्रो हैन, थर्मोडाइनामिक्सको चाहिँ। सो ल्याब चाहिँ हाम्रो 25 मार्क्स वेटेजको हुन्छ हैन है। पास मार्क्स चाहिँ 40% भइहाल्यो, 25 मार्क्स वेटेज बराबरको हाम्रो ल्याब हुन्छ। हामीले 3वटा ल्याब गर्छौं है, 3वटा ल्याब गर्छौं। सो फर्स्ट ल्याब चाहिँ हाम्रो टेम्परेचर मेजरमेन्टको हुन्छ। टेम्परेचर मेजरमेन्ट अपरेटस हाम्रो सेटअप गरेको छ ल्याबमा। टेम्परेचर मेजरमेन्ट भन्ने बित्तिकै फर्स्ट कुरा के स्ट्राइक गर्छ दिमागमा? थर्मोमिटर चाहियो हो। सो हामीसँग ल्याबमा विभिन्न खाले थर्मोमिटरहरू छ। अहिलेसम्म हामीलाई त्यो लिक्विड इन ग्लास थर्मोमिटर मात्र थाहा छ होला, त्यो मर्करी वाला र एल्कोहल वाला के हैन। यो दुईटा थर्मोमिटर त हामीलाई थाहा छ नि हैन। सो यो दुईटा थर्मोमिटर बाहेक हामीसँग अरू खाले थर्मोमिटर पनि छ, जस्तै प्लाटिनम रेसिस्टेन्स थर्मोमिटर छ, यो छुट्टै प्रिन्सिपलमा अपरेट गर्छ हैन, त्यतिखेर बुझौला। थर्मिस्टरहरू हुन्छ, थर्मोकपल हुन्छ, यो सबै थर्मोमिटरको चाहिँ टाइप्सहरू हो के। सो यो विभिन्न खाले थर्मोमिटर्स हामीले युज गर्छौं। अनि त्यसपछि हामीले चाहिँ आइसको र बोइलिङ वाटरको टेम्परेचर चाहिँ मेजर गर्छौं हैन। सो यो टेम्परेचर मेजर गरेर चाहिँ हामीले थर्मोमिटरलाई कसरी क्यालिब्रेट गर्छ भन्ने खाले कन्सेप्ट पनि बुझ्छौं। र साथसाथै यो विभिन्न थर्मोमिटरले चाहिँ यो आइस र बोइलिङ वाटरको टेम्परेचर मेजर गरिसकेपछि यो थर्मोमिटर्सहरूको एक्युरेसी भयो, सेन्सिटिभिटी भयो, रिलायबिलिटी भयो, एक आपसमा चाहिँ हामीले कम्पेयर पनि गर्छौं है त। यो भयो हाम्रो फर्स्ट ल्याबमा हामीले यो गर्छौं है। अनि हाम्रो अर्को सेकेन्ड ल्याब छ, यहाँ चाहिँ नम्बर 4 मा छ है। यहाँ प्र्याक्टिकल भनेर लेखेको देखेछौ मैले डिस्प्ले गरेको पेजमा, स्लाइडमा। हो त्यो नम्बर 4 को हिट कन्डक्सन भन्ने ल्याब हामीले गर्छौं। हामीसँग ल्याबमा यो हिट कन्डक्सन को सेटअप पनि छ है। सो हामीले एउटा ब्रास एलोयको चाहिँ सिलिन्ड्रिकल रड लिन्छौं हो। त्यो सिलिन्ड्रिकल रडमा चाहिँ हामीले एउटा इन्डबाट अर्को इन्डमा हिट पास गर्छौं।
र हिट एउटा एन्डबाट अर्को एन्डमा हिट पास गरिसकेपछि हामीले चाहिँ फुरियर्स ल थाहा छ नि, फुरियर्स ल के q = -ka dt/dx भन्ने छ नि फुरियर्स ल हो। यो फुरियर्स लको हेल्पले चाहिँ विभिन्न डाटा टिप्छौँ हामीले। जस्तै डाटा टिप्ने भनेको चाहिँ क्यू टिप्छौँ, यो हिट ट्रान्सफर टिप्छौँ हैन, एरिया हामीलाई थाहा नै हुन्छ। अनि यो लोकेसन त्यो सिलिन्ड्रिकल रडमा चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा सेन्सर लगाएको हुन्छ कि टेम्परेचर मेजर गर्नलाई। सो त्यो डिफ्रेन्ट लोकेसनको टेम्परेचरवाला डाटा टिप्छौँ। अनि यो सबै डाटाको हेल्पले चाहिँ यो फर्मुलामा राखेर चाहिँ हामीले त्यो ब्रास मटेरियलको चाहिँ थर्मल कन्डक्टिभिटी पत्ता लगाउँछौँ है त। सेकेन्ड ल्याबमा यो भयो हिट कन्डक्सनको ल्याब। के गर्छौँ, हामीसँग एउटा ब्रास एलोयको सिलिन्ड्रिकल रड हुन्छ, त्यसमा हिट पास गर्छौँ हैन। हिट पास गरिसकेपछि चाहिँ हामीले कति हिट पास गर्यो हैन, रडको एरिया कति छ, त्यो सिलिन्ड्रिकल रडमा चाहिँ ठाउँ ठाउँमा लगाएको टेम्परेचर सेन्सरले कति कति टेम्परेचर रेकर्ड गर्यो, यो सबै डाटा टिपेर चाहिँ हामीले थर्मल कन्डक्टिभिटी क्याल्कुलेट गर्छौँ सेकेन्ड ल्याबमा। र हाम्रो थर्ड ल्याब चाहिँ के को हुन्छ भन्दाखेरि चाहिँ हिट पम्प, यहाँ नम्बर 3 मा छ है त, नम्बर 3 मा छ। हिट पम्पको चाहिँ थर्ड ल्याब गर्छौँ, यो नै हाम्रो लास्ट ल्याब हुन्छ होला। सो यो हिट पम्प भनेको थाहा छ होला, थाहा छैन होला है। एयर कन्डिसनर थाहा छ, एयर कन्डिसनर त थाहा छ नि हैन, एसी गर्मीको बेलामा चिसो फिल गराउने के हैन, एयर कुल गर्छन् जसले घरमा, त्यो एयर कन्डिसनर भयो। अब जाडोको बेलामा चाहिँ एयरलाई चाहिँ हिट गर्न पर्ने हुन्छ, तिम्रो घरलाई हिट गर्न पर्ने हुन्छ अथवा कुनै डिजायर्ड स्पेसलाई हिट गर्न पर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले हिट पम्प युज गर्छौँ के, ट्याक्कै एयर कन्डिसनर नै हो, केही फरक छैन। एयर कन्डिसनर र हिट पम्प भनेको लगभग एउटै हो, मात्र हामीले आउटपुट चाहिँ कताबाट लिने भन्ने कुरो मात्र हो है। सो हिट पम्पको ल्याब गर्छौँ। हिट पम्प भनेको अब भन्नुपर्दाखेरि चाहिँ हिट पम्प भनेको 3-4 वटा कम्पोनेन्ट मिलेर बनेको हुन्छ के। जस्तै त्यसमा कम्प्रेसर हुन्छ हैन, हिट एक्सचेन्जर हुन्छ, हिट एक्सचेन्जर भनेको चाहिँ इभापोरेटर र कन्डेन्सर हुन्छ हैन, अनि थ्रटलिङ भल्भ हुन्छ। सो यो कम्पोनेन्टहरू मिलेर नै हाम्रो हिट पम्प बनेको हुन्छ हैन। सो यो अनि यो हिट पम्प चाहिँ एउटा थर्मोडाइनामिक साइकलमा अपरेट गरेको हुन्छ। त्यो साइकललाई चाहिँ हामीले भेपर कम्प्रेसन रेफ्रिजरेसन साइकल भन्छौँ हैन। सो हामीले त्यो साइकलको बारेमा पनि बुझ्छौँ हिट पम्प पढ्दाखेरि, अनि विभिन्न कम्पोनेन्ट्सहरूको बारेमा नि बुझ्छौँ हैन। अनि लास्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यो हिट पम्पको चाहिँ हामीले इफिसियन्सी क्याल्कुलेट गर्छौँ। ट्याक्कै इफिसियन्सी चाहिँ भन्दैन त्यसलाई हैन, तर त्यो इफिसियन्सी नै हो। यसलाई चाहिँ अर्को वर्ड्समा चाहिँ हामीले कोफिसियन्ट अफ पर्फर्मेन्स भन्छौँ के। किन भन्दाखेरि 100% भन्दा बढी आउँछ, तर हामीले के पढिरहेछौँ अहिलेसम्म हाम्रो हाम्रो नलेज अनुसार चाहिँ एफिसियन्सी 100% भन्दा कम हुन्छ भनेर भन्छौँ नि त। तर हिट पम्पको चाहिँ क्याल्कुलेट गर्दाखेरि चाहिँ 100% भन्दा माथि आउँछ। त्यो त इनपुट र आउटपुटको कारणले गर्दाखेरि हो, त्यो त्यतिखेर बुझ्छौँ हैन। सो त्यही भएर हामीले 100% भन्दा माथि हुने भएर चाहिँ यसलाई एफिसियन्सी नभनिकन कोफिसियन्ट अफ पर्फर्मेन्स भन्छौँ के। सो थर्ड ल्याबमा हामीले के गर्ने भयो, हिट पम्पको कोफिसियन्ट अफ पर्फर्मेन्स पत्ता लगाउँछौँ। साथसाथै हिट पम्प भनेको के हो पनि बुझ्छौँ, हिट पम्प के कम्पोनेन्ट्सले बनेको हुन्छ हैन, कसरी अपरेट गर्छ हैन, अनि साइकलको बारेमा बुझ्छौँ। सो बेसिकल्ली हामीले यो 3 वटा ल्याब गर्छौँ। पहिलो ल्याब छ टेम्परेचर मेजरमेन्टको बारेमा, जसमा हामीले विभिन्न खाले थर्मोमिटर युज गर्दा रहेछौँ। अब जस्तै एउटा थर्मोमिटर चाहिँ कस्तो हुन्छ भन्दाखेरि थर्मिस्टर भन्ने थर्मोमिटर हुन्छ के हैन, अथवा प्लाटिनम रेसिस्टेन्स थर्मोमिटर हुन्छ हैन। यिनीहरूले चाहिँ व्हिटस्टोन ब्रिज इम्प्लोय गर्छ के टेम्परेचर मेजर गर्दाखेरि। व्हिटस्टोन ब्रिज त पढेको नि इलेक्ट्रिकल इन्जिनियरहरूले हैन। सो त्यो व्हिटस्टोन ब्रिज इम्प्लोय गरेर चाहिँ टेम्परेचर मेजर गर्छ के। त्यही भएर पनि अब इलेक्ट्रिकल इन्जिनियरहरूको लागि चाहिँ यतातिर चाहिँ अलिकता फोकस हुन पर्यो है त। यसको एप्लिकेसन जस्तो पनि भयो यो खाले थर्मोमिटर है। अब जस्तै अब यसको एप्लिकेसनकै कुरा गर्ने हो भने यो हो थर्मोडाइनामिक्स हो। अब सबैले किन पढ्नुपर्छ भन्दाखेरि हाम्रो जति पनि एक्टिभिटिज भइरहेको हुन्छ नि वरिपरि, चाहे त्यो पम्पिङ अफ ब्लड होस् अथवा हाम्रो शरीरमा हुने मेटाबोलिजम होस् अथवा गाडी कुदिरहेछ अथवा हामीले रेफ्रिजरेटरबाट झिकेर चिसो खाइरहेछौँ, यो सबै एप्लिकेसन्सहरू बुझ्नलाई चाहिँ थर्मोडाइनामिक्सको चाहिँ एउटा बेसिक अन्डरस्ट्यान्डिङ चाहिँ हुन पर्यो क्या। अब जस्तै अब इलेक्ट्रिकल डिभाइसेसहरूमा भनौँ अथवा कम्प्युटरमा भनौँ न हैन, अब त्यहाँ चाहिँ अब त्यो प्रोसेसरहरू हुन्छ नि ट्रान्जिस्टरहरू, तिनीहरू त अब इलेक्ट्रिसिटीबाट चल्ने हो हैन।
अनि त्यही भएर त्यहाँ चाहिँ अब हिट जेनेरेट भइरहेको हुन्छ। सो त्यो कम्प्युटरलाई अथवा अरू अन्य इलेक्ट्रिकल डिभाइसेसलाई कसरी कुलिङ गर्ने त नि, कसरी हामीले चाहिँ अप्टिमम रिजल्ट चाहिँ अप्टिमम पर्फर्मेन्स चाहिँ गेन गर्न सकिन्छ यी डिभाइसेसबाट। ल अप्टिमम पर्फर्मेन्स अब्टेन गर्ने भनेको कुलिङ गरेर हो है। कसरी कुलिङ गर्न सकिन्छ, कुलिङ सिस्टम कस्तो राख्दा ठिक हुन्छ भनेर बुझ्न चाहिँ थर्मोडाइनामिक्सको हामीलाई बेसिक प्रिन्सिपल्सहरू बेसिक लजहरूको अन्डरस्ट्यान्डिङ हुनुपर्ने भयो होइन। त्यही भएर नै हामीले यो थर्मोडाइनामिक्स भन्ने सब्जेक्ट चाहिँ पढ्नु परेको हो। लगभग केही कुराहरू हामीले पढ्ने सिलेबसको बारेमा पनि डिस्कस गर्यो। ल्याबमा के हुन्छ नि मैले भनिदिएँ होइन, मार्क्स डिस्ट्रिब्युसनको बारेमा नि भनिदिएँ होइन। अनि ल्याबको बारेमा अझै एउटा कुरा है त, 25 मार्क्सको हुन्छ होइन। अनि हरेक ल्याब गरिसकेपछि चाहिँ रिपोर्ट बुझाउन पर्छ होइन। अब रिपोर्टको फर्मेट कस्तो हुन्छ के हुन्छ त्यो त अब कलेज लागेपछि अथवा हाम्रो फर्मल क्लासहरू हुन थालेपछि नै कुरा गरौँला है। अरू भनेको त लगभग यति नै हो, रिफरेन्सेसहरू नि भनिदिएँ मैले होइन। केही कुराहरू सोध्न छ तिमीहरूलाई? अनम्युट गरेर भन्न हुन्छ है। हेलो छैन सर। यसो सोधा केही मनमा लागेको कुराहरू छ भने अथवा अरू केही कुराहरू छ भने है। लकडाउनले गर्दा यस्तो जुममा आएर पढ्नु पर्यो है। लकडाउन त सबै कोरोनाले गर्दा भनौँ न। कसैलाई केही सोध्न छ भने है अनम्युट गरेर सोधा है। हेलो छैन सर, छैन है। अरू कुन सब्जेक्ट पढिदिएको त अनलाइन? यो र म्याथ। म्याथ पढेको। म्याथ र थर्मो मात्र हो, अरू पढाइ छैन फर्स्ट इयरको कुनै? छैन, अब होला। जाँच पनि एउटा मात्र दिएको क्या अरे है तिमीहरूले त? जाँच पनि रोकिहाल्यो। एउटा त दिएको छैन। फर्स्ट सेम पढ्ने कि सेकेन्ड सेम पढ्ने भयो है? बेजोक छ नि, जताततै बेजोक छ आजकल। सबैतिर यस्तै हो सर। सो हाम्रो आजको चाहिँ ओरिएन्टेसन क्लास जस्तो भइहाल्यो होइन। हामीले सिलेबसको बारेमा थाहा पायौँ होइन। 7वटा च्याप्टर पढ्नुपर्छ, मार्क्स डिस्ट्रिब्युसन, मार्क्स वेटेज कुन च्याप्टरलाई कति छ हेऱ्यौँ होइन। अब यो सिलेबसको बारेमा अझै धेरै थाहा पाउन मन लाग्छ भने चाहिँ तिमीहरूले अब यो डाउनलोड पनि गर्न मिल्छ है। यसो गुगलमा गएर सर्च गर, फन्डामेन्टल्स अफ थर्मोडाइनामिक्सको आइओईमा गएर खोज्दा पनि हुन्छ, सिलेबसहरू त पाइहाल्छौ होइन। अनि त्यो सिलेबसको कन्टेन्ट अनुसारको चाहिँ बुक खोज, लाइब्रेरीमा पाउँछ। बुक मैले भनिदिइहालेँ, त्यो रिफरेन्समा भएको नम्बर 1 वाला बुक एमसी लुइटेलको, त्यो बुक रिफर गर्दा हुन्छ। कसैलाई अब अहिलेबाट पढ्न मन छ भने हल्का हेर्दै गरे पनि हुन्छ। त्यो बुक पढ्यो भने धेरै कुरा नि बुझ्छौ है। अनि अब अरू त्यस्तै पढ्न मन छ भने युट्युबमा क्लासेसहरू पनि छ कसैको चाहिँ एकदमै राम्रो छ है। कसैलाई पढ्न इच्छुक छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ, म होइन लिङ्क सिङ्क पठाइदिउँला। लिङ्क चाहिँ हाल्दै राख्नु न त सर है। कसैले मलाई यसो कन्ट्याक्ट गर, म लिङ्क पठाइदिन्छु नि त्यस्तो पढ्न इच्छुक भएकोहरूलाई है। नत्र भए चाहिँ अब नेक्स्ट क्लास नभइन्जेलसम्म चाहिँ अब त्यही सिलेबस हेर, त्यही हो अहिलेलाई त है। अनि अर्को एउटा सेन्जेलको बुक पनि पाइन्छ, डाउनलोड गर्न मिल्छ है। CENGEL सेन्जेल भनेर थर्मोडाइनामिक्स भनेर टाइप गर्नु, त्यो सेन्जेलको बुक पनि पाइन्छ होला, त्यो पनि राम्रै छ। सो थर्मोडाइनामिक्समा हामीले थ्योरी पढ्छौँ, हरेक च्याप्टर पछि न्युमेरिकल्सहरू सल्भ गर्छौँ है। न्युमेरिकलको त लगभग थ्योरी आदि न्युमेरिकल आदि हुन्छ है वेटेज 80 मार्क्समा। अनि हामीले लिने इन्टरनल इभ्यालुएसनमा पनि
थ्योरी आदि अनि त्यसपछि गएर न्युमेरिकल साथी हरेक च्याप्टरबाट थ्योरी प्लस न्युमेरिकल गरेर आउने हो जाँचमा। अनि त्यसपछि गएर ल्याबको बारेमा पनि डिस्कस गरिहाल्यौ, 3वटा ल्याब गर्छौ है, 3वटा ल्याब गर्छौ। अब त्यो अब ग्रुप बनाएर गर्छौ है, 3वटा ल्याब। एउटा ग्रुपले एकातिर गर्यो भने अर्को ग्रुपले अर्कोतिर गर्छ ल्याब चाहिँ। अनि रिपोर्ट राइटिङको बारेमा अब क्लासेसहरू फर्मल्ली स्टार्ट भइसकेपछि अझै भनौँला डिटेलमा है। यति नै हो कुरा अब मैले भन्नुपर्ने त आज क्लासमा। अरू केही छ भने सोध है। त्यही हो, प्लस 2 मा जनरल रूपमा पढ्यो। अब यसमा चाहिँ इन्जिनियरिङ एप्लिकेसन्सहरू जस्तै अब डिभाइसेसहरूमा चाहिँ लहरू कसरी युज भइरहेको हुन्छ भनेर पढ्ने मात्र हो कि। चाहे त्यो टर्बाइन होस्, कम्प्रेसर होस्, हाम्रो बाइकको इन्जिन होस्, गाडीको इन्जिन होस् होइन, अथवा प्लेनको इन्जिन होस्, त्यसमा चाहिँ कसरी यो ल एप्लाई भइरहेको छ, रेफ्रिजरेटरमा होस् कसरी यो ल एप्लाई भइरहेको छ भनेर पढ्ने मात्र हो हामीले। त्यही भएर पढ्न चाहिँ मजाले पढ्यो। यो बुक लगभग सब पढ्ने मान्छेले थर्मोडाइनामिक्स चाहिँ मजाले पास गर्छ, सजिलै पास गर्छ। थ्योरी पढ्यो, न्युमेरिकल सल्भ गर्यो त्यो बुकबाट भने मजाले पास गर्छ। जसले अब सुरुमा मेहनतै गरेन, अब च्याप्टर स्किप गर्दै गयो, पछि पढ्छु भनेर उसलाई चाहिँ गाह्रो पर्छ है थर्मोडाइनामिक्स। किनभने फर्स्ट सेकेन्ड थर्ड च्याप्टर पढ्दा नै हाम्रो 4th र 5th को लागि चाहिँ बेसिस भइसकेको हुन्छ कि। किनभने फर्स्ट सेकेन्ड थर्ड च्याप्टर जसले बुझ्छ नि त्यो मान्छेले चाहिँ 4th च्याप्टर सजिलै बुझ्छ। अब फर्स्ट सेकेन्ड थर्ड च्याप्टर बुझेन, एकैचोटि 4th च्याप्टर र 5th च्याप्टर हुँदाखेरि चाहिँ म पढ्छु भनेर जङ्ग्यो भने चाहिँ गाह्रो पर्छ त्यसलाई बेसरी। किनभने सबै कुरा एकैचोटि कभर गर्न खोज्दाखेरि चाहिँ उसलाई चाहिँ कता कता के लिङ्क मेसो नपाएको जस्तो हुन्छ कि, लिङ्कै भेट्दैन कि यो कसरी लिङ्क भइरहेछ भनेर बुझ्न गाह्रो पर्छ। त्यही भएर फर्स्ट सेकेन्ड थर्ड च्याप्टर बुझ्नु। अब फर्स्ट च्याप्टरमा त खासै केही पनि छैन, टर्म्सहरू हो, नयाँ नयाँ टर्म्सहरू आउला, त्यही टर्म्सहरू बुझ्ने हो। अनि त्यसपछि सेकेन्ड र थर्ड च्याप्टरमा गएर हल्का न्युमेरिकल एस्पेक्ट छिरिसकेको हुन्छ। अनि त्यही कुरालाई चाहिँ एक्सटेन्ड गर्दै 4th च्याप्टर, 5th च्याप्टर अनि 6th च्याप्टरसम्म पुगिसकेको हुन्छ। 7th च्याप्टर चाहिँ अलिक डिफ्रेन्ट छ। ल यति नै हो है मैले भन्नुपर्ने। अब केही छ भने सोध, नत्र अब अर्को क्लासमा डिस्कस गरौँला। मधु सर पनि हुनुहुन्छ, मधु सर। हुनुहुन्छ सर। ल है त यति नै है। केही सोध्न छ भने सोध, नत्र मैले अब इन्ड गरिदिनु पर्ला यो। हस् सर, थ्याङ्क यू। हुन्छ हैन त? हुन्छ सर, ल थ्याङ्क यू अल है त। ल बाई। एमके सर